आफ्नै वचनमा अडेनन् राष्ट्रपति नियम विपरीत लिए 55 लाख रुपैयाँ उपचार खर्च। समर्जङ कम्पनीकै 4 प्रमुख जग्गा हिनामिनामा संलग्न। राजनीतिमा आउन पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको वामअप। लुम्बिनीमा बजेट छलफल। एमालेको बहिष्कारकै बीच अघि बढ्दै सभामुख र सरकार। 3 महिनामा कुखुराको मासु किलोमै 60 रुपैयाँ महँगो। काठमाडौँ रक्सौल रेलमार्गको लोकेसन सर्वे प्रतिवेदनमा भारतले माग्यो सुझाव। गायक रविन तामाङको निधन। क्यासिनो र फिल्म हलको टिकट डिजिटलाइज गर्न महानगरको निर्देशन। राष्ट्रपतिको 55 लाख उपचार खर्च सरकारले नै बेहोर्ने। लुम्बिनीमा एमालेले गर्यो बजेटमाथिको छलफल बहिष्कार। नाराबाजी गर्दै बाहिरिए सांसद। भाटबटनीका सञ्चालकलाई थुनामा नराख्दा अनुसन्धान प्रभावित हुन सक्ने। समितिका सभापति चयनका लागि शीर्ष नेताले मागे 5 दिन। 20,000 भाइल एसपीभी खोप आइपुग्यो। 9 देखि 14 वर्षसम्मका किशोरीलाई दिइने। गुगल, फेसबुक, माइक्रोसफ्ट लगायतका 5 कम्पनी नेपालको कर प्रणालीमा दर्ता। क्यासिनो र फिल्म हलको टिकट डिजिटलाइज गर्न महानगरपालिकाको निर्देशन। बाढी आएपछि मिलम्चीको पानी काठमाडौँ ल्याउन छाडियो। काठमाडौँ महानगरले सुरु गर्यो बजार अनुगमन। कफी पसललाई तिरायो 10,000 रुपैयाँ जरिवाना। 5 कम्पनीले आइपिओ निष्कासन गर्न पाए स्वीकृति। राजस्व सङ्कलनको अवस्था हेर्दा मुलुकको अर्थतन्त्र डरलाग्दो अवस्थामा छ भन्दै सांसद चौधरीको भनाई। दोब्बरले बढ्यो गोलभेडा उत्पादन। भारतको मूल्य वृद्धिको छैन प्रभाव। शौचालय पनि जान पाउँदैनन् माइती घरमा आन्दोलन गर्नेहरू। आयरल्यान्डसँग पराजित हुँदा नेपाल 8औं स्थानमा सीमित। बाबुराम भट्टराई नेतृत्वको नेसपाले छुट्टै समाजवादी मोर्चा बनाउने। सर्वोच्चलाई सिआइबीको जवाफ। मिनबहादुर लगायतलाई थुनामा नराखी अनुसन्धान गर्दा मुद्दा प्रभावित गर्न सक्छन्। अविरल वर्षापछि आएको पहिरोले पाल्पाका सडक बन्द। नेकपा एमालेलाई प्रदेश अधिवेशनको चटारो। भदौभित्रै 7 प्रदेशमा नयाँ नेतृत्व। भारतले जित्यो साफ च्याम्पियनशिपको उपाधि। गगन थापालाई बालेन शाहले भने काठमाडौँ महानगरका विद्यालयमा कंग्रेस भातृ संगठन नभएको घोषणा गर्दछौं। सुपर हेवा हाइड्रो पावरमा काम गर्ने 19 मजदुर अझै भेटिएनन्। नवीन राप्रपा कार्यान्वयनका लागि राप्रपाले तोक्यो प्रदेश संयोजक। नेपालमा भूमि बैंक स्थापना गर्नुपर्छ। कृषि उत्पादन 80% वृद्धि हुन्छ भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगको कार्यविधि थप। कोशी र तिनाउ नदीमा पानीको बहाव खतरा तहमा। यी प्रदेशमा भारी वर्षाको सम्भावना। अमेरिकी मन्त्री डोनाल्ड लु र एमसीसी प्रमुख अल्ब्राइट नेपाल आउँदै हस्ताक्षर समारोह हुने। नेपाल आयरल्यान्डसँग 2 विकेटले पराजित। जनमतका लागि खाली ठाउँ गर्न प्रधानमन्त्रीले कुन मन्त्रीलाई बोलाउलान् फिर्ता, यसबारे महत्त्वपूर्ण जानकारी। गगन थापाप्रति बालेन शाहको कटाक्ष। शिक्षण संस्थामा कंग्रेसको भातृ संगठनलाई नभएको घोषणा गर्छु, त्यसपछि भयो ठूलो हंगामा। अफगानिस्तानमा 1 महिनाभित्र ब्युटी पार्लर बन्द गर्न तालिबानको आदेश। लम्पी स्किन रोग नियन्त्रणका लागि कदम चाल्न प्रधानमन्त्री प्रचण्डको निर्देशन। युवराज सफल पनि अब स्वतन्त्र पार्टीमा। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा के तपाईँ कपाल झरेर चिन्तामा हुनुहुन्छ? यदि चिन्तामा हुनुहुन्छ भने के खानेकुरा खाने, यसबारेमा भिडियोको अन्त्यमा जानकारी गराउनेछौँ। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्यूज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्मत 2080 साल असार 20 गते बुधबार, इस्वी सम्मत 2023 जुलाई 5 तारिक। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला दर्शक महानुभावहरू। पल पलको न्यूज अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ नि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजका मुख्य समाचार सुरु गरौँ बालेन शाहको प्रसङ्गबाट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नेपाली कंग्रेसका महामन्त्री गगन थापालाई कटाक्ष गरेका छन्। महामन्त्री थापाले सोमबार एक कार्यक्रममा राजनीतिक दलको झोला बोकेर विश्वविद्यालय छिर्न पाइँदैन भन्ने कुरालाई स्थापित गर्नुपर्ने बताएका थिए। थापाको भनाइप्रति कटाक्ष गर्दै मेयर बालेन शाहले काठमाडौँ महानगरका विद्यालय शिक्षण संस्था कार्यालयमा कंग्रेस पार्टीको भातृ संगठन नभएको घोषणा गरेका हुन्। माननीय गगन थापाज्यू दलको हिजो एक कार्यक्रममा झोला बोकेर प्राध्यापक, कर्मचारी र विद्यार्थी विश्वविद्यालय छिर्न पाइँदैन भनेर त भन्नुभयो। मेयर शाहले सामाजिक सञ्जालमा लेखेका छन्, नेपाली कंग्रेसको महामन्त्री ज्यूले नै भनेपछि काठमाडौँ महानगरभित्रका सबै विद्यालय, शिक्षण संस्था, कार्यालय सबैतिर कंग्रेस पार्टीको कुनै पनि भातृ संगठन नभएको घोषणा गर्दछौं। मेयर शाहले बोलेको कुरा पूरा गर्न महामन्त्री गगन थापालाई आग्रह गरेका छन्। चर्चित नेपाली रक गायक तथा अभिनेता रविन तामाङको निधन भएको छ। दिदी भगवती तामाङले भाइ रविनको मंगलबार बेलुका निधन भएको पुष्टि गरेकी छन् भने अहिले पोस्टमार्टमका लागि रविनको शवलाई त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा राखिएको छ। मंगलबार बेलुका बुढानील कण्ठस्थित घरमा रविनको निधन भएको भगवतीले बताउनु भएको छ भने प्रहरी प्रभाग बुढानील कण्ठका इन्स्पेक्टर दिपेन्द्र चन्दले गायक तामाङकी दिदी भगवतीले प्रहरीलाई 6 बजे खबर गरेको र सोही अनुसार बुढानील कण्ठ 5 चिसनी स्थित उनको घरमा पुगेको बताए। प्रहरीलाई मृतकको दिदीले खबर गर्नु भएको
भएको हो। तुरुन्तै घटनास्थलमा पुगेर दिदीकै आग्रहमा हामी घरभित्र पस्यौं। उहाँ मृत अवस्थामा भेटिनुभयो। शंकास्पद केही देखिँदैन, सामान्य अवस्था छ। घटनास्थल क्लिन देखिन्छ उनले भने। सबै प्रक्रिया पुर्याएर रविको शवलाई त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज लगिएको उनले जानकारी दिएका छन्। रवि एन्ड द रिभोल्युसन ब्यान्डका भोकलिस्ट समेत रहेका रविन पछिल्लो समय चलचित्र अभिनयमा समेत व्यस्त थिए। उनको पछिल्लो फिल्म छड्के 2 थियो। नेपाली रक जनराको गीतको विकासमा उनको योगदान उल्लेख्य मानिन्छ। उनको निधनमा नेपाली सांगीतिक कर्मीले सामाजिक सञ्जाल मार्फत श्रद्धाञ्जली व्यक्त गरिरहेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले भारतमा गराएको उपचार खर्च सरकारले नै बेहोर्ने निर्णय गरेको छ। 12 असारमा बसेको मन्त्री परिषद बैठकले राष्ट्रपति पौडेलले भारतमा गराएको उपचारको खर्च बेहोर्ने निर्णय गरेको हो। राष्ट्रपति पौडेलले भारतमा उपचार खर्च गर्न जाँदा र आउँदा गरेको अथवा लागेको हवाई भाडा, अस्पतालको खर्च र सुरक्षाकर्मीहरूको दैनिक भ्रमण भत्ता लगायतका 55,02,269 रुपैयाँ बेहोर्ने निर्णय भएको छ। मन्त्री परिषदले गरेको निर्णय परराष्ट्र मन्त्रालयमा 15 गते प्राप्त भएको र त्यसअनुसार रकमका लागि अर्थ मन्त्रालयलाई अनुरोध गरिएको परराष्ट्र लेखा शाखाका उपसचिव भेष प्रसाद भुटेलले लेखेको पत्रमा उल्लेख गरिएको छ। यसअघि राष्ट्रपति आफैले उपचार खर्च बेहोर्ने चाहेको पनि उनको कार्यालयबाट सूचना सार्वजनिक भएको थियो। स्वदेशमै हुन सक्ने सामान्य उपचारका लागि विदेश गएको भनी आलोचित पौडेलका तर्फबाट कार्यालयले वक्तव्य जारी गर्दै आलोचना मत्थर गरेको थियो। अहिले भने सरकारले नै उक्त रकम तिर्ने घोषणा गरेको छ। दर्शक महानुभावहरू, राष्ट्रपतिको सचिवालय तथा परिवारका सदस्यले समेत दैनिक भ्रमण भत्ता कटाएर हवाई भाडा र उपचार खर्चको मात्रै बिल स्वीकृत भएको छ। त्यही अनुसार 18 असारको साँझ सचिव स्तरबाट निर्णय गरेर निकासा मागेको परराष्ट्र स्रोतले बताएको छ। काठमाडौँबाट दिल्लीमा एयर एम्बुलेन्समा राष्ट्रपतिलाई लैजाँदा सबैभन्दा धेरै 33 लाख रुपैयाँ खर्च भएको स्रोतले बताएको छ भने स्रोतका अनुसार दिल्लीको उपचारमा करिब 7 लाख रुपैयाँ र फर्कदाको करिब 6 लाख खर्च भएको छ। ती सबै रकमको बिल सहित रकम निकासाका लागि अनुरोध गरिएको पत्रमा लेखिएको छ। दर्शक महानुभावहरू, यसमा राष्ट्रपति रामचन्द्र पौडेलको पनि डबल स्ट्यान्डर्ड देखिएको छ भने राष्ट्रपतिको 55 लाख उपचार खर्च सरकारले नै बेहोर्ने भएको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। भाटबटेनी सुपरमार्केटका सञ्चालक मीनबहादुर गुरुङले सर्वोच्च अदालतमा दिएको बन्दी प्रत्यक्षीकरणको रिट निवेदन बारेमा सर्वोच्चले मागेको जवाफमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनलाई छाड्दा मुद्दा प्रभावित हुने जिकिर गरेको छ। ब्युरोकी प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी किरण बज्राचार्यले सर्वोच्च अदालतमा पेश गरेको लिखित जवाफमा गुरुङ प्रभावशाली व्यक्ति भएकाले थुनामा नराखी अनुसन्धान गर्दा साक्षी तथा जाहेरवालालाई प्रभावमा पार्न सक्ने भनिएको छ। सबुत प्रमाण नष्ट गर्न सक्ने, अन्य प्रतिवादीहरूलाई भाग्न मद्दत गर्न सक्ने प्रबल सम्भावना देखिएको निजलाई थुनामा राखी अनुसन्धान गर्दा पुरै अनुसन्धान प्रभावित भई तथ्यरक अनुसन्धान गर्न र अपराधको सञ्जाल पहिचान तथा तहकीकातमा कठिनाई हुने अवस्था देखिएको बज्राचार्यले दिएको जवाफमा भनिएको छ। निज प्रतिवादीको अख्तियार प्राप्त अधिकार समक्ष बयान गराउने कार्य बाँकी नै रहेको हुँदा निजलाई थुनामा नै राखी मुद्दाको अनुसन्धान गर्नुपर्ने विद्यमानता रहेको छ। दर्शक महानुभावहरू, ललिता निवास प्रकरणमा पक्राउ परेका भाटबटेनीका सञ्चालकलाई थुनामा नराख्दा अनुसन्धान प्रभावित हुन्छ भन्दै सीआईबीले सर्वोच्चलाई जवाफ फर्काएको छ। काठमाडौँ महानगरपालिकाले फिल्म हल र क्यासिनोको टिकट डिजिटलाइज गर्न निर्देशन दिएको छ। 17वटा सिनेमा हल र 6वटा क्यासिनोलाई प्रवेश शुल्क बापतको टिकट डिजिटल प्रणालीमा लैजान महानगरले निर्देशन दिएको हो। आज महानगरको राजस्व विभागले पत्र लेख्दै भनेको छ, मनोरञ्जन करका करदाताले डिजिटल प्रणालीबाट प्रवेश शुल्क सङ्कलन गरेको भए 3 दिनभित्र र डिजिटल प्रणाली सञ्चालनमा नआएको भए 30 दिनभित्र प्रवेश शुल्क डिजिटल प्रणाली सञ्चालनमा ल्याउनु पर्नेछ। पत्र अनुसार डिजिटल प्रणाली महानगरको राजस्व विभागलाई पहुँच गराउन निर्देशन दिएको छ भने बागमती प्रदेश सरकारले मनोरञ्जन कर, चलचित्र कर, सांस्कृतिक प्रदर्शन हल, कन्सर्ट थिएटर, नाटकघर, फन पार्क, वाटर गार्डन, बाल उद्यान, दोहोरी साँझ डान्स बार, क्यासिनो, फुटसल, जुम्बा, नाइट्स क्लब, मसाज एवं स्पा, जिप लाइन, बन्जी जम्प, स्विमिङ पुल र पार्क लगायत मनोरञ्जन स्थलमा लगाउने कानुनी व्यवस्था गरेको छ। उक्त व्यवस्था बमोजिम चलचित्र घरमा प्रवेश गर्ने प्रति टिकटमा महानगरमा 5% मनोरञ्जन कर बुझाउनु पर्नेछ भन्दै बताइएको छ। दर्शक महानुभावहरू, बालेन शाहले पनि यस बारेमा केही जानकारी दिएका थिए। पछिल्लो 3 महिनामा ब्रोइलर कुखुराको तयारी मासुको मूल्य किलोमा 60 रुपैयाँसम्मले बढेको छ। बजारमा अहिले कुखुराको तयारी मासुको मूल्य 430 रुपैयाँदेखि 460 रुपैयाँसम्म पुगेको छ भने जबकि 4 वैशाखमा प्रति किलो कोल्ड स्टोर मूल्य 280 रुपैयाँ हुँदा तयारी मासुको मूल्य 380 रुपैयाँदेखि 700 रुपैयाँसम्म प्रति किलो हाराहारी थियो। राष्ट्रिय कुखुरा बिक्री व्यवसायी सङ्घले गत साता मात्रै ब्रोइलर कुखुराको कोल्ड स्टोर मूल्य किलोमा 10 रुपैयाँले बढाउने निर्णय गरेको थियो, जसअनुसार बजारमा ब्रोइलर कुखुराको कोल्ड स्टोर मूल्य
मूल्य प्रति किलो 310 रुपैयाँ पुगेको थियो। संघका सचिव देवकुमार गिरीका अनुसार वैशाख यता मात्रै कुखुराको कोल्ड स्टोर मूल्य 6 पटक बढेको छ भने त्यसअघि चैतमा 2 पटक र फागुनमा 1 पटक कुखुराको कोल्ड स्टोर मूल्य बढेको थियो। 4 वैशाखमा 280 रुपैयाँ प्रति किलो रहेको कुखुराको कोल्ड स्टोर मूल्य 11 वैशाखमा पुनः किलोमा 10 रुपैयाँले बढेर 290 रुपैयाँ पुगेको थियो। यद्यपि अहिले भने कुखुराको मासु किलोमै 60 रुपैयाँ महँगो भएको छ। नेकपा एमाले राजनैतिक पूर्वग्रहका आधारमा क्रमागत योजनामा बजेट कटौती गरेको र निर्देशनालयहरू खारेज गरेको भन्दै बजेटमाथिको छलफल बहिष्कार गरेको छ। मंगलबार आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्यमाथि छलफलका लागि बोलाएको बैठकले एमाले बहिष्कार गरेको भनी प्रदेश सभा बैठक सुरु हुने बित्तिकै एमाले सांसदहरू उठेर विरोध जनाए। त्यस क्रममा एमाले प्रदेश सभा संसदीय दलका प्रमुख सचेतक तुलसी प्रसाद चौधरीले बजेट पुस्तिका नै च्यातेका छन्। प्रदेश सभा बैठक बहिष्कार गरेर एमाले प्रदेश सभा सदस्यहरू नाराबाजी गर्दै बाहिरिएका थिए। त्यसपछि एमाले प्रदेश सभा संसदीय दलको कार्यालयमा पत्रकार सम्मेलन गरी निर्देशनालयहरू खारेजी फिर्ता र क्रमागत योजनामा बजेट नराखेसम्म चुप नबस्ने बताएको छ। विगतको सरकारले सञ्चालन गरेका बहुवर्षीय तथा गौरवका योजनाहरूलाई अलपत्र पार्ने उद्देश्यका साथ अति न्यून बजेट विनियोजन गरेको पनि एमाले आरोप लगाएको छ। विशेष गरी लुम्बिनीमा एमाले बजेटमाथिको छलफल बहिष्कार गरेको छ भने नाराबाजी गर्दै सांसद बाहिरिएका छन्। छिमेकी मुलुक भारत र पाकिस्तानमा गोलभेडा महँगिएको छ। भारतका विभिन्न शहरमा मानिसहरूले किलो गोलभेडाको लागि 105 रुपैयाँ भारूसम्म तिरिरहेको भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन् भने पाकिस्तानमा पनि केही दिन अघिसम्म गोलभेडाको मूल्य दोब्बरले बढेर पाकिस्तानी 100 रुपैयाँसम्म पुगेको छ। सामान्यतया हाम्रो नेपालमा खपत हुने मध्ये 50% बराबर गोलभेडा भारतबाटै आयात हुन्छ। छिमेकी मुलुकमा गोलभेडाको मूल्य अत्याधिक महँगो छ। कतिपयलाई भारतमा महँगो भएपछि त्यसको प्रभाव यहाँ पनि पर्न सक्छ भन्ने लाग्छ, तर यहाँ भारतीय गोलभेडाको मूल्यको केही प्रभाव नपर्ने कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका सूचना अधिकारी विजय श्रेष्ठले बताउनुभयो। उनका अनुसार हाल भारतबाट सानो गोलभेडा आएको छैन, यही उत्पादन छ। उनले भने त्यहाँ बढेको मूल्यले हामीलाई केही फरक पार्दैन। नेपालीले सामान्यतया रूपमा घरायसी प्रयोजनका लागि सानो गोलभेडाको प्रयोग गर्छन्। लगभग 90% उपभोग यस्ता सानो गोलभेडाको हुन्छ भन्दै उहाँले बताउनुभयो। ठूलो गोलभेडा भने होटल तथा रेस्टुरेन्टमा सलादको रूपमा प्रयोग हुन्छ। अहिले गोलभेडा उत्पादनको मौसम होइन, बर्सातको सिजनमा खुला ठाउँमा गोलभेडा उत्पादन हुँदैन। टनेलको गोलभेडामा भर पर्नुपर्छ भन्दै उहाँले बताउनुभयो। अहिले नेपालमा नै उत्पादन धेरै छ र भारतमा बढी जस्तो यहाँ गोलभेडाको मूल्य अथवा टमाटरको मूल्य बढ्ने छैन भन्दै उहाँले बताउनुभयो। आईसीसी विश्वकप छनौट अन्तर्गत 7औं स्थानको खेलमा नेपाल पराजित भएको छ। मंगलबार भएको खेलमा आयरल्यान्डले 2 विकेटको जित निकालेसँगै नेपाल 8औं स्थानमा सीमित बन्यो भने नेपालले दिएको 269 रनको लक्ष्य आयरल्यान्डले 4 बल खेल्न बाँकी छँदा 8 विकेटको क्षतिमा पूरा गर्यो। आयरल्यान्डका लागि ह्यारी टेक्टरले 60 रन र कर्टिस चम्परले 62 रनको योगदान गरेका थिए। बोलिङमा नेपालका करण केसी 4 विकेट लिए भने किशोर महतले 2 विकेट हात पारे। त्यसअघि जिम्बाब्वेको हरारे स्थित ताकासिङ्गा स्पोर्ट्स क्लबमा टस हारेर पहिलो ब्याटिङ गरेको नेपालले 9 विकेटको क्षतिमा 268 रन जोडेको थियो। विशेष गरी आयरल्यान्डसँग पराजित हुँदा नेपाल 8औं स्थानमा सीमित भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध पटक पटक मुद्दा हाल्दै आएका युवराज पौडेल सफलले सोही पार्टीसँग मिल्दोजुल्दो नाम राखेर अर्को पार्टी खोल्न लागेका छन्। उनले खोल्न लागेको नयाँ दलको नाम स्वतन्त्र नेपाली पार्टी राखिएको छ। पार्टी दर्ताको प्रक्रिया अगाडि बढिसकेको र पार्टीको नीति मौलिक हुने उनले जानकारी दिएका छन्। उनले आफ्नो पार्टीले कुनै पनि आर्थिकवाद नअँगाल्ने समेत उनले बताएका छन् भने पार्टीको सिद्धान्त नेपालवाद रहने उनले बताए। पार्टीले राजालाई पनि स्थान दिएको उनको भनाइ छ भने सफलले सामाजिक सञ्जालमा पार्टीको सदस्यताको आह्वान पनि गरिसकेका छन्। भारतले काठमाडौँ रक्सौल अन्तर्देशीय रेलमार्गको फाइनल लोकेसन सर्वे प्रतिवेदनको मस्यौदा नेपाल सरकारलाई हस्तान्तरण गरेको छ। गत 17-20 जेठमा भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा नै हस्तान्तरण हुने भनिएको यो प्रतिवेदनको मस्यौदा नेपालको रायका लागि भन्दै हस्तान्तरण गरेको हो। प्रतिवेदन तयार भए पनि त्यसलाई अन्तिम रूप दिनुअघि भारतले नेपालको राय मागेको भने अब भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र रेल विभागले यो प्रतिवेदन अध्ययन गर्नेछ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका एक अधिकारीका अनुसार प्रतिवेदन अध्ययनपछि विभिन्न विषयमा नेपालले आफ्ना राय र प्रतिक्रियाहरू दिनेछ। त्यसका आधारमा प्रतिवेदनले अन्तिम रूप पाउनेछ र नेपाललाई भारतले फाइल प्रतिवेदन हस्तान्तरण गर्नेछ। भारतले सो प्रतिवेदन दिएपछि भारत भ्रमणमा समयमा नै रेलमार्गको निर्माण अघि बढाउन भारत सरकारसँग आग्रह गर्ने तयारी थियो। काठमाडौँ रक्सौल रेलमार्गको फाइनल लोकेसन सर्वे 18 महिनाभित्र यो काम सकाउने गरी 22 असोज 2078 मा नेपाल र भारत बीच द्विपक्षीय समझदारी एमओयू भएको थियो। एमओयूका अनुसार रेलमार्गको विस्तृत परियोजना
योजना प्रतिवेदन भारतले आफ्नै खर्चमा भारतीय सरकारी कम्पनी मार्फत तयार गरेको भने भारतले सम्झौता अनुसार नेपालमै काम गर्न टोली पठाएको थियो। यो रेलमार्गको प्रारम्भिक इन्जिनियरिङ तथा ट्राफिक सर्वेक्षणको रिपोर्ट भारतले नेपाललाई दिइसकेको छ। काठमाडौँ रक्सौल रेलमार्गको लोकेसन सर्वे प्रतिवेदनमा भारतले सुझाव मागेको हो। संघीय संसदको संसदीय विषयक समितिका सभापति चयनका लागि शीर्ष नेताहरूले थप 5 दिन समय मागेका छन्। सभामुख देवराज घिमिरेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रमुख विपक्षी दलका नेता केपी शर्मा ओली प्रमुख सत्ता घटक नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा र कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङलाई बोलाएर संसदीय समितिको सभापतिका विषयमा छलफल गरेका थिए। कानुन न्याय तथा संसदीय मामिला मन्त्री गुरुङका अनुसार सभामुख घिमिरे संसदीय समितिले लामो समयसम्म सभापति पाउन नसक्दा त्यसको प्रभाव संसदमा देखा परेको र यसतर्फ गम्भीर रहेको बताएका थिए। आफूले विगतमा पटक पटक गरेको आग्रह अनुसार पनि समिति सभापति चयनको प्रक्रिया अगाडि बढाउने वातावरणका लागि दलहरूबाट आग्रह नआएको भनी शीर्ष नेताहरूको ध्यानाकर्षण गरेका थिए। त्यसपछि प्रधानमन्त्री प्रमुख विपक्षी दलका नेता ओली र कांग्रेस सभापति शेरबहादुर देउबाले छिटो समिति सभापति चयन गरौँ भन्ने विषयमा आफूहरू समेत सहमत रहेको बताए। दलहरूका बीचमा एक चरणमा छलफल गर्नका लागि केही समय भन्दै उनीहरूले थप 5 दिनको समय मागेका छन् भन्दै बताइएको छ। पाठेघर मुखको क्यान्सर विरुद्ध लगाइने एसपीभी खोप नेपाल आइपुगेको छ। स्वास्थ्य सेवा विभागको खरिद शाखा प्रमुख डाक्टर सुरेन्द्र चौरासियाका अनुसार नेपालले खरिद गरेको 20,000 भाइल एसपीभी खोप मंगलबार नेपाल आइपुगेको हो। सरकारले पहिलो पटक खरिद गरेको उक्त खोप 9 देखि 14 वर्षका उमेर समूहका किशोरीहरूलाई दिनेछ भने डाक्टर चौरासियाले भने अहिले पाइलट प्रोजेक्टको रूपमा लगाउने हो। कहाँ कसरी लगाउने भन्ने विषयमा छलफल चलिरहेको छ। चिकित्सकहरूका अनुसार महिलामा हुने क्यान्सर मध्ये पाठेघर मुखको क्यान्सर पहिलो नम्बरमा पर्छ भने ह्युमन प्यापिलोमा भाइरस एसपीभी विरुद्धको खोप लगाए वा समयमै परीक्षण गराएर क्यान्सर हुने सम्भावना वा जटिलता एकदमै न्यून हुन्छ। विश्व स्वास्थ्य संगठन WHO को तथ्याङ्क अनुसार नेपालमा 1 लाख महिला मध्ये 14 जना भन्दा बढीलाई पाठेघर मुखको क्यान्सर हुन्छ र वार्षिक 2000 को मृत्यु हुने गरेको छ। महिलामा हुने पाठेघरको मुखको क्यान्सरलाई न्यूनीकरण गर्नका लागि पहिलो पटक एसपीभी विरुद्धको खोप लगाउन लागिएको हो। एक नयाँ अध्ययनका अनुसार एसपीभी खोपले 90% सम्म पाठेघरको मुखको क्यान्सरको जोखिम घटाउँछ भन्दै बताइएको छ। त्यसकारण 20,000 भाइल एसपीभी खोप नेपाल आइपुगेको छ भने 9 देखि 14 वर्षसम्मका किशोरीलाई दिने बताइएको छ। सूचना प्रविधि र डिजिटल सेवाका क्षेत्रमा काम गरिरहेका गुगल, फेसबुक र माइक्रोसफ्ट लगायतका 6वटा अन्तर्राष्ट्रिय कम्पनी नेपालको कर प्रणालीमा दर्ता भएका छन्। नेपालमा विद्युत सेवाको कारोबार गर्ने विदेशी कम्पनीलाई करको दायरामा ल्याउन चालु आर्थिक वर्षको आर्थिक ऐन मार्फत सरकारले विद्युतीय सेवा कर, डिजिटल सर्भिस ट्याक्स सम्बन्धी व्यवस्था गरेको थियो। सोही अनुसार हालसम्म 6वटा विदेशी कम्पनी दर्ता हुन आएको ठूला करदाता कार्यालयका कर अधिकृत साधुराम पुडासैनीले जानकारी दिए। यस्ता कम्पनीलाई करको दायरामा ल्याउन सरकारले कानुन बनाएको भए पनि अधिकांश कम्पनीले भने अझै कर प्रणाली बाहिर छन्। ठूला करदाता कार्यालयका अनुसार सिङ्गापुरमा कार्यालय रहेका 3वटा कम्पनी गुगल एसिया पेसिफिक प्राइभेट लिमिटेड, माइक्रोसफ्ट रिजनल सेल्स प्राइभेट लिमिटेड र लिङ्कडिन सिङ्गापुर प्राइभेट लिमिटेड दर्ता भएका छन्। त्यस्तै संयुक्त राज्य अमेरिकाको ब्लुमिङ्टन ठेगाना राखिएको NCS पियर्स इन्कर्पोरेसन र बेलमिङ्टन काउन्टी अफ न्यू क्यासल ठेगाना भएको इप्सको इन्टरनेसनल कन्फरेन्सेस पनि ठूला करदाताका कार्यालयमा दर्ता भएका हुन्। विशेष गरी गुगल, फेसबुक, माइक्रोसफ्ट लगायतका 5 कम्पनी नेपालको कर प्रणालीमा दर्ता भएका छन्। मेलम्ची खानेपानी आयोजनाको सिन्धुपाल्चोक अम्बाथान स्थित हेडवर्क्समा सुरुङमा पानी पथान्तरण बन्द गरिएको छ। मेलम्चीको जलाधार क्षेत्रमा भारी वर्षा भएर धमिलो पानी सहितको बाढी आएपछि सोमबारदेखि मेलम्चीको सुरुङमा पानी हाल्न रोकिएको छ भने मेलम्ची खानेपानी आयोजनाका निर्देशक प्रवक्ता राजेन्द्र पन्तका अनुसार गत हप्ता दिनभर सुरुङमा पानी हाल्ने र रातमा बन्द गर्ने गरिएको थियो, तर जलाधार क्षेत्रबाट धमिलो पानी आएपछि सुरुङलाई हुन सक्ने जोखिमलाई ध्यानमा राखेर बन्द गरिएको समेत उहाँले बताउनु भएको छ। यसकारण काठमाडौँमा फेरि खानेपानीको वितरण प्रभावित भनिएको छ। पानी सङ्घलेपछि फेरि सुरुङ खोल्छौं। उनले भने गत वर्षहरूको जस्तो वर्षायामभरि लगातार सुरुङ बन्द गर्दैनौं, जोखिम कम देखाएर खोलेर पानी ल्याउँछौं। 1 असार 2078 मा आएको बाढीले यसअघि सिन्धुपाल्चोकको अम्बाथानमा तयार भएको मुहान स्थल क्षतिग्रस्त गरेपछि सरकारले भौगोलिक रूपमा कम चुनौतीपूर्ण ठाउँमा हेडवर्क्स बनाउने गरी नयाँ मुहान खोजिरहेको छ। विशेष गरी बाढी आएपछि मेलम्चीको पानी काठमाडौँ ल्याउन छाडिएको छ।
काठमाडौँ महानगरपालिकाले बजार अनुगमन सुरु गरेको छ। खाद्यान्न लक्षित अनुगमन बढाउने उद्देश्यसहित मंगलबारदेखि सुरु गरेको बजार अनुगमनमा एक पसल कारबाहीमा परेको छ। महानगरका मेयर बालिन शाहका प्रेस सहकर्ता सुरेन्द्र बजगाईका अनुसार मंगलबार गरिएको बजार अनुगमनमा हिमालयन कफी पसल कारबाहीमा परेको हो। महानगरले 32 पुतलीमा रहेको हिमालयन कफी हाउसको अनुगमन गरेको थियो। अनुगमनका क्रममा कफी सपमा उपभोग्य मिति नभएको केकजन्य वस्तु बरामद भएको महानगरपालिकाले जनाएको छ। उत्पादन र उपभोग्य म्याद नभएको वस्तु जफत गर्दै महानगरपालिकाले कफी पसललाई 10,000 रुपियाँसम्म समेत जरिवाना गरेको छ। यस्तै पसलमा सरसफाई राख्न र गुणस्तरीय वस्तु मात्रै बिक्री वितरण गर्न महानगरले पसललाई सचेत गराएको छ। अविरल वर्षापछि झरेको पहिरोले पाल्पाका विभिन्न सडक अवरुद्ध भएका छन्। वर्षाका कारण सडकमा पहिरो र लिदो झर्दा आवाजावत बन्द भएको छ भने सिद्धार्थ राजमार्गको तानसेन पोखरा सडक खण्डको चिपीदानी धैरेनीमा लिदो र गेग्रान सहितको पहिरो खस्दा सडक अवरुद्ध भएको छ। धैरेनी क्षेत्रमा डिभिजन सडक कार्यालय पाल्पाको डोजर पुगे पनि लगातारको वर्षाले पहिरो हटाउन नसकेको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। धैरेनी क्षेत्रमा सोमबार रातिदेखि नै सडक अवरुद्ध छ। सिद्धार्थ राजमार्गको तानसेन बुटवल सडक खण्डको गौडे पुलमा खसेको पहिरो पन्छाउने काम भइरहेको डिभिजन कार्यालयका पाल्पाका डिभिजन प्रमुख प्रदीप मणि निरौलाले बताउनुभयो। निरन्तर पहिरो झरिरहने बुटवल तानसेन सडक खण्डको हिउँदे खोला, पानी मिल, बर्तुङ, आरेभन्ज्याङ लगायतका क्षेत्रमा एक्सकाभेटर, लोडर, जेसीबी सहितको जनशक्ति परिचालन गरिएको निरौलाले बताउनु भएको छ। यस्तै रामदेदेखि रामपुर जाने कालीगण्डकी करिडोर क्षेत्र पनि अवरुद्ध भएको छ। उक्त सडक खण्डको सेरामा लेदो र गेग्रानले सडक अवरुद्ध भएको प्रहरीले जनाएको छ। नेकपा एमालेलाई प्रदेश अधिवेशनको चट्टारोले छोएको छ। आगामी भदौ महिनाभित्र सातै प्रदेशमा प्रदेश कमिटीको अधिवेशन सम्पन्न गर्नुपर्ने केन्द्रको निर्देशनपछि सो पार्टीका नेता कार्यकर्ताहरूलाई प्रदेश अधिवेशनको चट्टारोले छोएको हो। प्रदेश अधिवेशन लगत्तै लगत्तै एमालेले जिल्ला, गाउँ र वडा अधिवेशन पनि सम्पन्न गर्दैछ। पहिलो पटक प्रदेश अधिवेशन मार्फत एमालेले प्रदेशको नेतृत्व चयन गर्न लागेको हो, जसमा सदस्य संख्याका आधारमा प्रत्येक प्रदेशमा अध्यक्ष, उपाध्यक्ष, सचिव, उपसचिव 2 र सदस्यहरू निर्वाचित हुनेछन्। यसअघि एमालेले प्रदेश कमिटी मनोनयन मार्फत चयन गरेको थियो। पार्टी सुदृढीकरण तथा संगठन विस्तार अभियानलाई विशेष प्राथमिकता दिएको एमालेले अधिवेशनहरूबाट विद्यमान भद्दा कमिटीहरूको गुणात्मक सुधार गर्ने समेत दावी गरेको छ भने प्रदेश अधिवेशनको व्यवस्थापनको जिम्मेवारी प्रदेश पदाधिकारी र जिल्ला अध्यक्षलाई प्रदान गरेको सो पार्टीले चुनिएर आउनेलाई मात्रै प्रदेश अधिवेशनमा प्रतिनिधि बनाउने व्यवस्था गर्ने जनाएको छ। नेकपा एमालेलाई प्रदेश अधिवेशनको चट्टारो रहेको छ भने भदौभित्र सातै प्रदेशमा नयाँ नेतृत्व समेत हुन सक्ने बताइएको छ। 14औं साफ च्याम्पियनशिप फुटबल प्रतियोगिताको उपाधि भारतले जितेको छ। घरेलु टोली भारतले मंगलबार राति खेलिएको रोमाञ्चक फाइनलमा कुवेतलाई पेनाल्टी सुटआउटमा 5-4 गोलले हराउँदै उपाधि चुमेको भने निर्धारित र थपबरीको समयको खेल 1-1 गोलको बराबरीमा सकिएपछि खेल पेनाल्टी सुटआउटमा गएको थियो भने अन्ततः पेनाल्टी सुटआउटमा भारतले बाजी मार्यो। भारतले 9औं पटक साफ च्याम्पियनशिपको उपाधि जितेको हो। असार 2 गते शनिबार राति आएको बाढीमा परि सङ्खुवा सभाको सुपर हेवा हाइड्रो पावरमा काम गर्ने 22 जना मजदुर बेपत्ता भए। ती मध्ये 3 जनाको शव भेटी पनि एकको अझै पहिचान भएको छैन। जिल्ला प्रहरी कार्यालय सङ्खुवा सभाका प्रमुख प्रहरी नायब परीक्षक वीरेन्द्र गोदारका अनुसार बेपत्ताको खोजी कार्य 3 चरणमा गरिएको छ। जसअनुसार नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना तथा स्थानीय जनताको सहभागितामा पहिलो चरणमा खोजी गरियो। दोस्रो चरणमा बेपत्ताहरू पुरिएको वा बगाएको स्थानमा मेसिन तथा औजारहरूको सहयोगमा खन्ने काम भयो। तेस्रो चरणमा कुकुर लगाएर खोजी भयो, तर अहिलेसम्म 19 जनाको अवस्था अज्ञात रहेको गोदार बताउँछन्। अझै केही समय त फेला पर्छन् कि भनेर धैर्य धारण गर्नै पर्यो, गोदार भन्छन्। पहिलेको जस्तो ठुलो टोली गएर खोजी भइरहेको छैन भन्दै उहाँले बताउनु भएको छ। विशेष गरी सुपर हेवा हाइड्रो पावरमा काम गर्ने 19 मजदुर अझै भेटिएका छैनन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले नवीन राप्रपा कार्ययोजना कार्यान्वयन गर्न 7वटै प्रदेशमा प्रदेश संयोजक तोकेको छ। पार्टी अध्यक्ष राजेन्द्र लिङदेनले नवीन राप्रपा कार्यान्वयनका लागि मंगलबार उपाध्यक्षहरूलाई प्रदेश संयोजक तोकेका हुन्। जसअनुसार रोशनी कार्की कोशी प्रदेश, बुद्धिमान तामाङ मधेस प्रदेश, विक्रम पाण्डे बागमती प्रदेश, ध्रुव बहादुर प्रधान गण्डकी प्रदेशको संयोजकमा तोकिएका छन् भने यस्तै अध्यक्ष लिङदेनले उपाध्यक्ष रविन्द्र मिश्र लुम्बिनी प्रदेश, मुकुन्द श्यामगिरी कर्णाली प्रदेश र उद्धव पौडेललाई सुदूरपश्चिम प्रदेशको संयोजकको जिम्मेवारी दिएका छन्।
मुलुकमा जारी मनसुनी वर्षाका कारण देशका विभिन्न स्थानमा मध्यमदेखि भारी वर्षा भइरहेको छ। निरन्तरको वर्षाका कारण नदी तथा खोलाहरूमा पानीको बहाव बढेको छ भने कोशी र तिनाउ नदीमा पानीको बहाव खतरा तहमा पुगेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता ध्रुव बहादुर खड्काका अनुसार अहिले तिनाउ नदीको बहाव खतरा तहमा पुगेको छ भने स्याङ्जा, अर्घाखाँची, रूपन्देही र पाल्पा जिल्ला बाढीका हिसाबले चेतावनी तहमा रहेका छन्। ती क्षेत्रमा निरन्तर वर्षा भइरहेकाले बाढी र पहिरोको जोखिम रहेको प्राधिकरणले उल्लेख गरेको छ। बागलुङ, कास्की, तनहुँ, पाल्पा लगायतका जिल्लामा बाढी र पहिरोको उच्च जोखिम रहेकाले आवश्यक सतर्कता अपनाउन चेतावनी जारी गरेको विभागले उल्लेख गरेको छ। जल तथा मौसम विज्ञान विभागले पनि कोशी नदीको बहाव बढेको जनाएको छ भने सप्तरी, सिराहा, धनुषा जिल्लामा भारी वर्षाको सम्भावना रहेकाले सतर्कता अपनाउन समेत भनिएको छ। निरन्तरको वर्षाले सेती, कालीगण्डकी नदीको माथिल्लो भेगमा पानीको बहाव बढेको छ। सम्भावित मनसुनजन्य विपदको जोखिम व्यवस्थापनका लागि सबै हिसाबले तयारी अवस्थामा रहेको प्रवक्ता खड्काले समेत जानकारी गराउनु भएको छ। दर्शक महानुभावहरू, पूर्वमा कोशी र मध्य प्रदेशलाई लक्षित गरी इटहरीमा बागमती र गण्डकीको केही भागलाई समेट्ने गरी काठमाडौँमा, चितवन आसपासका जिल्लालाई समेट्ने गरी भरतपुरमा र सुदूरपश्चिम र कर्णालीलाई समेट्ने गरी हेलिकप्टर तयारी अवस्थामा राखिएको प्राधिकरणले समेत जनाएको छ। जिल्ला जिल्लामा सबै खाले तयारी भने गरिएको छ। विशेष गरी कोशी र तिनाउ नदीमा पानीको बहाव खतरा तहमा पुगेको छ भने धेरै प्रदेशमा भारी वर्षाको सम्भावना समेत रहेको छ। जनमत पार्टीलाई सरकारमा सहभागी गराउने सत्ता गठबन्धनको निर्णयपछि कम्तीमा एक मन्त्रीले विदा लिनुपर्ने देखिएको छ। मन्त्रीमण्डल सदस्यको संख्या 25 भन्दा बढी बनाउन नमिल्ने संवैधानिक बाध्यताका कारण सत्ता गठबन्धनका कुनै पनि एक दलले मन्त्रालय खाली गर्नुपर्ने छ। 6 सांसद भएको जनमतले एक मन्त्रालय पाउने भने निश्चित छ। त्यही कुन मन्त्रालय खाली गर्ने भन्ने बारेमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गृह कार्य सुरु गरेका छन्। सोमबार बसेको गठबन्धनको बैठकले जनमतलाई दिने मन्त्रालय बारेमा निर्णय गर्ने अधिकार प्रधानमन्त्री प्रचण्डलाई दिइसकेको छ भने जनमतलाई सरकारमा सहभागी गराउने निर्णय पनि भइसकेको छ। सरकारमा सबैभन्दा बढी कांग्रेसका 9 मन्त्री छन्। यस्तै सरकारको नेतृत्व गरेको माओवादी केन्द्रका 1 राज्य मन्त्री सहित 7 मन्त्री छन्। यसमा एकजना नेपाली समाजवादी पार्टीका समेत रहेका छन्। दर्शक महानुभावहरू, यद्यपि प्रचण्डले आफ्नो पार्टीका 1 मन्त्रीलाई हटाउने बताएका छन् र उक्त मन्त्रीको ठाउँमा जनमत पार्टीका मन्त्रीलाई राखिने बताइएको छ। तालिबानले अफगानिस्तानमा महिलालाई ब्युटी पार्लरमा प्रतिबन्ध लगाएको छ। नैतिकता मन्त्रालयले सूचना जारी गर्दै देशमा महिला र केटीहरूको अधिकार र स्वतन्त्रताको पछिल्लो प्रतिबन्ध स्वरूप ब्युटी पार्लर 1 महिनाभित्र बन्द गर्न आदेश दिएको हो। महिलाका लागि ब्युटी पार्लर बन्द गर्न अन्तिम अवधि 1 महिना छ भने मन्त्रालयको सूचना उद्धृत गर्दै प्रचार प्रसार सम्बन्धी मन्त्रालयका प्रवक्ता मोहम्मद सादिक अकिफले भनेका छन्, 2021 मा तालिबानले सत्ता कब्जा गरेपछि महिलाको स्वतन्त्रतामा लगातार कमी आएको छ। उनीहरूले किशोर किशोरी र महिलाहरूलाई कक्षा, कोठा, जिम र पार्कहरूमा प्रतिबन्ध लगाएका छन्। हाल सालै उनीहरूलाई संयुक्त राष्ट्रको लागि काम गर्न पनि प्रतिबन्ध लगाएका छन्। तालिबानले महिलाहरूले आफ्ना आँखा मात्रै देखाउने तरिकामा लुगा लगाउनु पर्ने आदेश समेत दिएको छ। सरकारले महामारीको रूपमा पशु चौपायामा फैलिएको लम्पी स्किन रोग नियन्त्रणका लागि सबै प्रकारका साधन स्रोत उपलब्ध गराएको उल्लेख गरेको छ। रोग नियन्त्रणका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आवश्यक चासो लिएका छन्। उनले कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर वेदराम भुसाल र मन्त्रालयका उच्च अधिकारीलाई आवश्यक निर्देशन दिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्रीले प्रभावकारी रूपमा पशु स्वास्थ्यकर्मी परिचालन गर्न, खोप आपूर्ति बढाउन तथा तत्काल खोप लगाउनका लागि जनशक्तिको आवश्यक प्रबन्ध गर्न समेत सम्बन्ध अधिकारीलाई स्पष्ट निर्देशन दिएका छन्। सरकारले हालसम्म 7,37,000 डोज समेत आयात गरी 7 प्रदेशमा उपलब्ध गराएको छ भने पशु सेवा विभागका अनुसार 1,72,128 पशु चौपायामा खोप लगाइसकिएको छ। महामारी नियन्त्रणका लागि आगामी आर्थिक वर्षमा स्थानीय तहमा संघीय सरकारले सशर्त अनुदान अन्तर्गत रु 1 लाख का दरले बजेट उपलब्ध गराएको छ भने विभागका महानिर्देशक डाक्टर सम्झना कुमारी काफ्लेका अनुसार संघीय सरकारले 161 स्थानीय तहमा भेटेनरी डाक्टर र सबै स्थानीय तहमा प्राविधिकको व्यवस्थापनका लागि बजेट उपलब्ध गराएको छ। प्रदेश र स्थानीय तहसँग समन्वयका लागि सम्पर्क व्यक्ति तोकिएको छ। रोग रोकथामका लागि उपचारमा खट्ने प्राविधिकका लागि प्राथमिक उपचारको जानकारी सहित सूचनामूलक सामग्री प्रकाशित र प्रसारित गरिएको छ। बालुवाटार स्थित ललिता निवासको 142 रोपनी सरकारी जग्गा हडप्ने कार्यमा जग्गा धनी गृह मन्त्रालयको समर्जन कम्पनीका कर्मचारी नै संलग्न रहेको खुलेको छ। प्रहरीले यसमा संलग्न कम्पनीका पूर्व प्रमुख रमेश कुमार पोखरेललाई मंगलबार पक्राउ गरेको छ भने यो मामिलाको अनुसन्धान गरिरहेको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीकी निर्देशक किरण बज्राचार्यका अनुसार 2069 सालमा समर्जन कम्पनीका प्रमुख रहेको पोखरेलले डोर बुझ्न जाँदा ललिता निवासभित्र पर्ने जग्गाको विषयमा कम्पनीसँग अभिलेख नभएको जवाब दिएका थिए। उल्लेखित कित्ताका
जग्गाहरू बारेमा आफूहरूसँग अभिलेख नभएको भन्दै पोखरेलले गुठी संस्थालाई पत्र पठाएको निर्देशक बज्राचार्य बताउँछिन्। त्यसबापत पोखरेलले गिरोहबाट आर्थिक लाभ लिएको ब्युरो अधिकृतको भनाइ रहेको छ। कम्पनीका अन्य 4 जना प्रमुखहरू समेत छानबिनको दायरामा छन्। सिआइबीले 2059 सालमा कम्पनीका प्रमुख रहेका अधिकृत अर्जुन भण्डारी, त्यसपछिका चिरञ्जीवी अधिकारी लोकहरी घिमिरे र रमेश कुमार पोखरेललाई छानबिनको दायरामा ल्याएको छ। तीमध्ये भण्डारीको 1.5 वर्ष अघि मृत्यु भइसकेको छ भने तर ब्युरोले 1.5 वर्ष अघि नै उनको बयान लिएको थियो। पोखरेल हालै पक्राउ परेका छन् भने ब्युरो स्रोतका अनुसार भण्डारीको पालामा 4 रोपनी 14 आना 3 पैसा 2 दाम जग्गा नक्कली पशुपति टिकिन्छा गुठीको नाममा लैजान प्रयास सुरु भएको देखिन्छ। अनुसन्धानमा संलग्न एक अधिकृतका अनुसार समर्जन कम्पनीको नाममा रहेको दर्ता श्रेष्ठता सच्चार गुठीको नाममा लैजान प्रमुख आधारको रूपमा भण्डारीले हस्ताक्षर गरेको एउटा पत्रलाई लिएको छ। त्यसमा उल्लेखित जग्गाको रेकर्ड नभेटिएकाले भन्न नसकिने उल्लेख गरिएको प्रहरीको भनाइ छ। विशेष गरी समर्जन कम्पनीकै 4 जना प्रमुख ललिता निवास जग्गा हिनामिनामा संलग्न रहेको पाइएको बताइएको छ। दर्शक महानुभावहरू, राजनीतिमा आउन पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले वार्म अप सुरु गरेकी छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी 7 वर्षपछि गत 14 असारमा राजनीतिक प्रकृतिको कार्यक्रममा सहभागी भएकी थिइन् भने मदन भण्डारीको 72औं जन्मजयन्तीको अवसरमा मदन भण्डारी फाउन्डेसनले राष्ट्रिय सभागृहमा गरेको कार्यक्रममा पूर्व राष्ट्रपति भण्डारी प्रमुख अतिथि थिइन्। फाउन्डेसनकै संरक्षक र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विशेष अतिथि रहेको त्यो कार्यक्रममा मदनको योगदान बारेमा चर्चा मात्रै नगरेर पूर्व राष्ट्रपति भण्डारीले राजनीतिक सन्देश पनि दिइन्। उनको भनाइ थियो, मुलुकको राजनीतिक संरचनामा परिवर्तन आए पनि नेपाली क्रान्तिको कार्यभार पूरा भएको छैन भन्दै उहाँले बताउनुभयो। त्यसैगरी दर्शक महानुभावहरू, अहिले राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा आउन सक्ने बताइएको छ भने अगाडिको वार्म अप पनि सुरु भएको छ। नेपाल धितोपत्र बोर्डले 5 कम्पनीलाई आइपिओ निष्कासन गर्न अनुमति दिएको छ। बोर्डले 15 असारदेखि 19 असारसम्म गरी 5 वटा कम्पनीलाई आइपिओ निष्कासन गर्ने स्वीकृति दिएको हो। आइपिओ निष्कासन गर्ने स्वीकृति पाउनेमा सिटिजन लाइफ, सन नेपाल लाइफ, मान्डु हाइड्रो पावर, मिटसोलु हाइड्रो पावर र हाथवै इन्भेस्टमेन्ट कम्पनी रहेका छन्, जसमध्ये सिटिजन लाइफ, सन नेपाल लाइफ र मान्डु हाइड्रो पावरले प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्ने स्वीकृति समेत पाएका हुन्। नेपाल धितोपत्र बोर्डले हाथवे इन्भेस्टमेन्ट कम्पनीलाई पनि 17 असारमा आइपिओ निष्कासन गर्ने स्वीकृति दिएको हो। विशेष गरी यी 5 कम्पनीले आइपिओ निष्कासन गर्न अनुमति पाएका छन् अथवा स्वीकृति पाएका छन्। दर्शक महानुभावहरू, माइती घरमा आन्दोलन गर्नेहरू शौचालय पनि जान पाउँदैनन् भन्दै बताइएको छ। रिमा कर्ण काठमाडौँ माइतीघर मण्डलामा बस्न थालेको आधा महिना भयो। उनी 24 घण्टा त्यहीँ बस्छिन्। जनकपुरकी 27 वर्षीय रिमा असार 1 गतेदेखि यहाँ धरनामा बस्न थालेकी हुन् भने उनी आरती शाहको न्याय माग गर्दै यहाँ बसेकी छन्। जेठ 7 गते आरती श्रीमानको घरमा झुन्डीको अवस्थामा भेटिएकी थिइन् भने माइती पक्षले हत्या भएको दावी गरेका छन्। आरतीको श्रीमान र परिवारमाथि कारबाहीको माग गर्दै उनीहरू यहाँसम्म आइपुगेका हुन्। आरतीको माइती परिवारलाई साथ दिन आएकी रिमा आरतीकी माइजू पर्छिन्। धरना बस्न थालेदेखि रिमालाई घामपानी र खानपिन भन्दा धेरै चिन्ता शौचको छ। बेला बेलामा पिसाब लाग्ला भन्ने पिरले उनी पानी कमै नै पिउँछिन्। शौचालय गइरहनु पर्छ भनेर पानी पिउन पनि मन लाग्दैन उनले भनिन्। दिनमा 1-2 पटक मात्र जान्छु। माइतीघर मण्डलामा आफ्ना माग राख्दै धरना अनसनमा बस्नेहरूका लागि शौचालय सुविधा छैन। वरिपरिका कुनै पसला होटलका शौचालय विकल्प हुन् तर तिनमा ताला लगाएको हुन्छ। त्यसैले शौचालय जानु परे रिमा नजिकैको अन्नपूर्ण न्युरो अस्पताल पुग्छिन्। एउटै मानिस पटक पटक जाँदा अस्पतालका सुरक्षा गार्डले पनि गाली गर्ने उनी बताउँछिन्। सत्ता गठबन्धनको समाजवादी मोर्चामा नअटाएको नेपाल समाजवादी पार्टीले पनि ध्रुवीकरणको प्रयास थाल्ने भएको छ। उसले अलग्गै समाजवादी मोर्चाको प्रयास गर्न लागेको हो भने माओवादी केन्द्र, जनता समाजवादी पार्टी, एकीकृत समाजवादी र नेत्र विक्रम चन्द्र नेकपा सामेल भएको मोर्चाको सूत्रधार नै डाक्टर बाबुराम भट्टराई थिए। तर जनता समाजवादी संघको मतभेदका कारण भट्टराई नेतृत्वको नेसपा त्यहाँ अट्न सकेको थिएन। नेसपाले अबको राष्ट्रको संकल्प नयाँ समाजवादी विकल्प नारासहित अभियान सुरु गर्दैछ। त्यसमा बाबुराम भट्टराई नेतृत्वको नेसपाले छुट्टै समाजवादी मोर्चा बनाउने समेत बताइएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा भूमि बैंक स्थापना गर्नुपर्नेमा जोड दिएका छन्। बाँझो जमिनलाई परिचालन गरी कृषि उत्पादन बढाउन भूमि बैंक आवश्यक रहेको केपी ओलीको भनाइ रहेको छ। आज च्यासलस्थित एमाले केन्द्रीय कार्यालयमा पार्टीको कृषि तथा पशुपन्छी विभागले आयोजना गरेको कार्यक्रममा बोल्दै ओलीले तराईमा ठूला जमिन चक्लाबन्दी गरी खेती गर्न पनि सो बैंक अति आवश्यक रहेको बताएका छन्। ओलीले पहाडमा भने कृषि उत्पादन बढाउनका लागि सहकारीकै विधि उपयुक्त हुने तर्क गरेका छन्। उनले नेपालमा 5 वर्षभित्र कृषि उत्पादन 80% वृद्धि गर्न सकिने जिकिर समेत गरेका छन् भने त्यसका लागि कृषिमा आधुनिक औजारहरू, उन्नत स्तरको बिउ बिजन, मल सिँचाइको प्रबन्ध गर्नुपर्ने ओलीले बताए।
सरकारले बेपत्ता पारेका व्यक्तिहरूको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगको कार्यविधि थप गर्ने भएको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले बेपत्ता पारेका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगको कार्यविधि पुष मसान्तसम्म थप गर्ने बाधा अड्काउ फुकाउको आदेश जारी गर्ने निर्णय गरेको हो। त्यस्तै बैठकले निजामती सेवाको राजपत्राङ्कित विशिष्ट श्रेणीको रिक्त पदमा घनश्याम उपाध्यायलाई बढुवा गर्ने निर्णय गरेको सरकारकी प्रवक्ता तथा सञ्चार सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। बहुचर्चित अमेरिकी अनुदान परियोजना एमसीसी आगामी भदौबाट कार्यान्वयन गर्ने तयारी सुरु भएको छ। नेपाल र अमेरिका बीच भदौ दोस्रो सातासम्ममा एमसीसी कार्यान्वयन थालनी सम्झौतामा हस्ताक्षर गर्ने तयारी छ भने सो हस्ताक्षरसँगै एमसीसी कार्यान्वयनको 5 वर्षीय अवधि सुरु हुनेछ। हस्ताक्षर समारोह अघि र पछि उच्च अमेरिकी अधिकारीहरू नेपाल भ्रमणमा आउनेछन्। एमसीए नेपालका कार्यकारी निर्देशक खड्गबहादुर विष्टले अगस्त अन्तिम अर्थात् भदौ दोस्रो सातासम्ममा अमेरिका र नेपाल बीच एमसीसी कार्यान्वयन थालनी सम्झौतामा हस्ताक्षर हुने बताएका छन्। नेपाल र अमेरिका बीच 5 वर्ष अघि एमसीसी कम्प्याक्टको एमओयू हस्ताक्षर भएको थियो। विशेष गरी अमेरिकी मन्त्री डोनाल्ड लू र एमसीसी प्रमुख अल्ब्राइट नेपाल आउने भएका छन् र हस्ताक्षर समारोह समेत हुने बताइएको छ। नेपाली कांग्रेसका सांसद विनोद कुमार चौधरीले सरकारको राजस्व सङ्कलनको अवस्था डरलाग्दो रहेको बताएका छन्। आज प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बोल्दै सांसद चौधरीले यस्तो बताएका हुन्। सरकारको राजस्व उठ्ने तस्बिर हेर्दा अत्यन्तै डरलाग्दो छ। 17 असारसम्म 9 खर्बको हाराहारीमा मात्रै उठ्नु र हाम्रो साधारण खर्च नै 10 खर्ब भन्दा माथि हुनु गम्भीर स्थिति रहेको उनले भनेका छन्। सांसद चौधरीले सरकारले नै मुलुकको अर्थतन्त्र चलायमान बनाउन नसकेको स्वीकार गरेकाले अर्थतन्त्र चलायमान बनाउनेतर्फ सरकारको ध्यान जान आवश्यक रहेको बताउनु भएको छ। उनले नेपाल राष्ट्र बैंकले लगाएको आयात प्रतिबन्ध खोल्ने काम भए पनि आयात बढ्न नसक्दा समग्र अर्थतन्त्र चलायमान हुन नसकेको बताएका छन्। उनले अर्थतन्त्रमा देखिएका समस्या र चुनौतीका कारण देशभित्र लगानी बढ्न नसकेको उल्लेख गरे। सांसद चौधरीले वर्तमान सरकार अर्थतन्त्र चलायमान बनाउने, लगानीमा वृद्धि गर्ने र कस्ट अफ डुइङ बिजनेस घटाउन विशेष ध्यान दिनुपर्ने समेत बताएका छन्। आउनुहोस् दर्शक महानुभावहरू, आजको स्वास्थ्य सम्बन्धी समाचारमा सुरु गरौँ। कपाल झरेर चिन्तामा हुनुहुन्छ भने यी 6 खानेकुरा तपाईँहरूले आजैदेखि खान थाल्नुहोस्। दर्शक महानुभावहरू, आजकल कपाल झर्ने समस्याले जो कोहीलाई पनि सताएको देखिन्छ। कतिपयको कपाल यति धेरै झर्छ कि कतिपय ठाउँमा टाउको खाली नै देखिन्छ। कपालको उचित हेरचाह नगर्दा धेरै पटक कपाल झर्न थाल्छ भने कतिपयको कपालमा पोषक तत्त्वको कमीले पनि कपाल झर्छ। कपाल झर्नु आजभोलि आम समस्या बनेको छ। मानिसहरू कपाल झर्न कम गर्न र टाउकोमा कपाल उमार्न विभिन्न घरेलु उपाय अपनाउने गर्छन्। विभिन्न प्रकारका महँगा उत्पादनहरू प्रयोग गर्छन्, तर पनि यसले खासै फाइदा पुर्याएको हुँदैन। वास्तवमा कपालले आवश्यक पोषक तत्त्व धेरै पटक नपाउँदा कपाल झर्न थाल्छ। तपाईले नियमित रूपमा केही खानेकुराहरू खान थाल्नुभयो भने कपाललाई धेरै मात्रामा पोषण पाउँछ र कपाल झर्ने समस्या पनि कम हुँदै जान्छ। दर्शक महानुभावहरू, नम्बर 1, गाजरले कपाल छिटो बढाउँछ। metropolisindia.com मा छापिएको एक खबर अनुसार यदि तपाईको कपाल असाध्यै झर्छ भने तपाईँ गाजर खानुहोस्। गाजरमा भिटामिन ए हुन्छ, जसले कपाललाई विभिन्न खालको लाभ प्रदान गर्छ। शरीर र कपालको कोशिकाको विकासका लागि भिटामिन ए निकै आवश्यक छ। यसको कपालको विकास तीव्र रूपमा हुन्छ। यसले कपालको सेबमको निर्माण बढाउँछ। यसले कपाल हाइड्रेट राख्छ र स्वस्थ बनाउँछ र साथै गाजरले टाउकोमा रक्त सञ्चार बढाउँछ र समय अगावै कपाल सेतो हुनबाट पनि रोक्छ। नम्बर 2, दैनिक अण्डा खानुहोस्। अण्डामा विभिन्न खालको प्रोटिन हुन्छ, जसले कोलेजनको निर्माण गर्छ। कोलेजन सिन्थेसिसमा सुधार हुँदा कपालको जरा बलियो, घना र लामो हुन्छ। साथै अण्डामा बायोटिन पनि हुन्छ, जुन हेयर केयरका लागि आवश्यक हुन्छ। यसले कपाल बढ्न सहयोग गर्छ। अण्डामा भएको आइरनले रक्त सञ्चार बढाएर कपाललाई बलियो चम्किलो बनाउने मद्दत गर्छ। नम्बर 3, सिट्रस फलहरू खानुहोस्। कागती, सुन्तला, अंगुर जस्ता सिट्रस फलहरूमा भिटामिन सी प्रशस्त मात्रामा पाइन्छ। यसमा कोलाजेन पनि हुन्छ, जसले कपाललाई बल दिन्छ। भिटामिन सीले कोलाजेनको उत्पादन बढाउँछ। स्केल्प ब्लड सर्कुलेसनमा सुधार गर्छ। यो हेयर फलिकल्सलाई फ्री रेडिकल्सको कारण हुने अक्सिडेटिभ ड्यामेजबाट सुरक्षा गर्छ। अमिलो फलफुल खाँदा कपाल राम्रोसँग बढ्छ। यस्तोमा यदि तपाईको कपाल झरिरहेको छ भने भिटामिन सी ले भरपूर अमिलो खानेकुरा वा बेरिज खानुहोस्। नम्बर 4, एभोकाडो, दालचिनी पनि उत्तम हुन्छन्। धेरै कपाल झरिरहेका कारण तपाईँ चिन्तित हुनुहुन्छ भने तपाईले प्रत्येक दिन दालचिनी र भिटामिन ई ले भरपूर एभोकाडोको सेवन गर्न सक्नुहुन्छ। यी दुवैले तपाईको कपालको विकास गर्छ र कपाल झर्न कम गर्छ। एभोकाडोमा पोटासियम, भिटामिन बी र फोलिक एसिड पनि हुन्छ, जसले कपालको विकासमा सुधार गर्नुका साथै यसलाई बाक्लो पनि बनाउने गर्दछ। दर्शक महानुभावहरू, यससँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।